जैसे समावेशिता के हिसाबले महिला को सहभागिता विभिन्न जाति और सहभागिता समाज का पछाडी पारेका वर्गको सहभागिता युवाहरुको सहभागिता र पनि हामी त्यही हिसाबले जनसंख्याको अनुपातमा समाजवादी समावेशी प्रतिनिधित्वको सभालाई संविधानलाई कार्यान्वयन गर्ने हिसाबले पनि त्यो हिसाबले यहाँको पार्टीले सबै हिसाबले चाहे किसान मजदुर युवा महिला आदिवासी जनजाति उत्पीडित सहभागिता सबै जनालाई पार्टीमा गोलबन्द गर्ने हिसाबले त्यो योजना पार्टीले ल्याऊ यो वडाले ल्याऊ यो वडाबाट हामीले माथिल्लो कमिटीमा जिम्मेवार दिनु पर्ने अथवा कोही हामीले व्यवस्थापन गर्नु पर्ने त्यस्तो चाहिँ सबै कुराहरू यो स्थानले वडा पार्टीले एउटा योजना सहित अगाडि बढाउ सबै हिसाबले अगाडि बढ त्यसका लागि जिल्ला पार्टीले यहाँलाई गर्ने अधिकार हो यहाँको विकास निर्माण पनि हामीले जिल्ला पार्टीले आफ्नो क्षमता हैसियत अनुसार यहाँका वडा अध्यक्षले यहाँका पार्टी नेता कार्यकर्ताले भनेका कुरा सही कुरा भएको छैन होला हुन्छ पनि म भन्ने ग्यारेन्टी गर्न सकिनँ तर हाम्रो प्रयास निष्ठापूर्वक इमानदारपूर्वक हामीले आफ्नो ठाउँबाट गर्न सक्ने जति पहलहरू भएका छन् कति सफल भएका छन् कति सफल भएका छैनन् त्यो कुरालाई पनि यहाँ कमरेडले त्यही ढङ्गले बुझ्नुहुनेछ र अब हामीले पार्टी केन्द्रको निर्णयअनुसार अब हामी जिल्लाको पनि त्यही ढङ्गले बैठकहरू बस्ने कुरा एउटा सल्लाह गरी आकलन गर्दैछौँ अब 16 गतेदेखि 20 गतेसम्म पालिका पालिका स्तरमा अहिलेको समसामयिक राजनीति अवस्था पार्टी केन्द्रको रणनीतिलाई लिएर हामी प्रशिक्षणको आयोजना केन्द्रीय योजना अनुसार हुँदैछ अब शेरबहादुर देउवाको इतिहास त्यति राम्रो छैन अहिले उहाँ पाँचौँ पटक मन्त्री प्रधानमन्त्री बन्नुभएको छ उहाँको विगत चार पटक यो मुलुकको प्रधानमन्त्री भइरहँदा कहिले व्यवस्था नै लगेर राजालाई बुझाउनु भएको छ कहिले राजाबाटै असफल प्रधानमन्त्री हुनुभएको छ कहिले हिजो आन्दोलनकारीहरूको टाउकाका मोल तोक्नु भएको छ अनेका खालका विवादबाट उहाँ अगाडि बढ्नु भएको अहिले पनि उहाँको यात्रा सहज पनि छैन सुखद पनि छैन त्यो अनुसारको योजना पनि उहाँसँग छैन उहाँले पहिले त आफ्नो पार्टी सत्तालाई कसरी जोगाउने फेरि कङ्ग्रेसको नेतृत्व कसरी हत्याउने भन्ने जान्छ अर्को कुरा अहिले नेकपा एमालेलाई कमजोर बनाएर कसरी चुनावमा जाने भन्ने जो उहाँको रणनीति छ त्यो कुरालाई छिटो चुनावमा जान सक्छ अब पहिलो कुरा त यो यो संसदबाट यो प्रतिसभाबाट सहज ढङ्गले जनताको कानुनी मुलुकको कानुनी अवस्था हामीले देखिरहेका छौँ किनभने हामी 121 सहितको प्रमुख प्रतिपक्षी दल जो सशक्त आवाज सहित उभिएको दल छ अहिले 121 मध्ये मन लाग्छ हामी 100 हालेर भोलि विभाजनतिर साथीहरू जानु भए पनि पनि 100 हालेर सांसद लिएर अगाडि बसेको कमरेड केपी ओलीको नेतृत्वसँग प्रतिसभामा हुन्छ हामी राष्ट्रिय सभामा छौँ हामी पनि बहुमत राष्ट्रिय सभामा छौँ जनताको विरुद्धमा पनि हरेक नीतिगत सभामा हामी संसदभित्र लड्छौँ सँगसँगै हामी सडकमा पनि जनताका जनविरोधी कामका विरुद्धमा हामी सडकमा पनि जान्छौँ त्यो ढङ्गको हामी जनताका पक्षमा हुने काममा हामी सहयोग गर्छौँ सुझाव दिन्छौँ जनविरोधी काममा हामी त्यही ढङ्गले प्रतिकार गर्छौँ अब स्थानीय तहको चुनाव फागुनमा हुन्छ 2 महिना अगाडि नै चुनाव हुने व्यवस्था हामीले गरेका छौँ जसरी राष्ट्रिय सभामा 2 वर्षमा चाहिँ 1 तिहाई सांसद बाहिरिनुहुन्छ फागुन 21 गते बाहिरिनुहुन्छ तर हामीले मार्चमै चुनाव गरेर उहाँलाई वेटिङमा राखिरहेको हुन्छ त्यसरी नै वैशाखसम्म अहिलेको स्थानीय तहको प्रतिनिधिको ब्याग भए पनि फागुनमै चुनाव गर्नुपर्ने व्यवस्था छ त्यसरी हामीले त्यो चुनाव स्थानीय तहको चुनावलाई रोक्न सक्ने उहाँ सरकार भोलि अध्यादेशै ल्याएर नगर्नु भन्ने त सकिँदैन भोलि उहाँको इतिहास त्यस्तो भए पनि छ चुनावबाट डराउने उहाँको परिपाटी पनि छ अध्यादेश ल्याएर चुनाव म्याद खप्नु पर्थ्यो पछि कुरा तर कानुनसम्म ढङ्गले पैसा नै स्थानीय तहको निर्वाचन जस्तो